तपाईं हेर्दै हुनुहुन्छ आज नेपाल लकडाउनको 43औं दिन। आज पनि जलवायु परिवर्तन भइरहेको छ। हिजो पनि 2 बजेपछि भीषण वर्षा भएको थियो भने आज पनि यसरी मौसम परिवर्तन भइरहेको छ। यसबाट के थाहा पाउन सकिन्छ भने नेपाल लकडाउनका कारण मौसम सफा भएको छ र वैशाखमा अहिलेसम्म एकदमै चर्को घाम लागिसकेको अवस्था थियो, उखुम गर्मी भइसकेको अवस्था थियो भने यसपालि लकडाउनको कारणले जलवायुमा परिवर्तन देखिएको छ। ठुला ठुला फ्याक्ट्रीहरूबाट धुवाँहरू पनि नआउने र सरसफाइमा पनि बढी ध्यान दिएको कारणले पनि यहाँ जलवायु परिवर्तन भएर बेला बेलामा वर्षा हुने गरेको हामीले देखेका छौँ र यो लकडाउनको अवधिभरि निकै पटक वर्षा भइसकेको छ। कमसेकम 7 पटकभन्दा बढी ठुलो वर्षा भइसकेको छ भने फाटाफुट पानी पर्ने पनि बेला बेलामा भइरहेको पाइन्छ। त्यसरी राजविराज नगरपालिका अत्यन्तै गर्मी ठाउँ, तर यो लकडाउनको कारणले गर्दाखेरि गर्मी नभएको अवस्था हामीले देखिरहेका छौँ र बिहानको समयमा अहिले पनि पातलो सिरक वा ब्ल्याङ्केट ओढेर सुत्ने अवस्था पनि हामीले देखिरहेका छौँ। वर्षाको कारणले रुख बिरुवा पनि एकदम हरियाली छाइसकेको छ। आँपका बोट भने केही हावाहरूले खसाए पनि, आँपका बोटमा भएका फल खसाए पनि अन्य बाँकी बसेका आँपका फलहरू भने पुष्ट दाना भएर आइरहेका छन् र यसपालि रसिलो स्वादिलो आँप पनि खान पाइने हामीले अनुमान गर्न सक्दछौँ।
नहीं झगड़ा नहीं करूँ जे कमी बेसी भेल से झगड़ा लड़ाई नहीं करूँ कि मिला मिला के चलो छोड़ो न झगड़ा नहीं करूँ जाओ भीतर जाओ भीतर जाओ झगड़ा नहीं करूँ